यमपञ्चक अन्तर्गत आज गाई गोरुको पूजा। आज खण्डग्रास सूर्यग्रहण लाग्ने नाङ्गो आँखाले नहेर्न विज्ञहरूको सुझाव। शेरबहादुरलाई प्रधानमन्त्री बनाउन गठबन्धन नबनेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। लड्नेहरूसँग नै मिल्नुको पनि मजा हुन्छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जवाफ। शीर्ष नेताको चुनाव खर्चमाथि निगरानी गर्न अख्तियारलाई निर्वाचन आयोगको पत्र। शीर्ष नेताहरूले चढेको हेलिकप्टर खर्च कसले बेहोर्छ भन्दै सरकारलाई निर्वाचन आयोगले गर्यो प्रश्न। बालेन शाह, गोपाल हमाल, हर्क साम्पाङ लगायतका स्वतन्त्र मेयर आम चुनावमा कता ढल्किँदैछन् यसको बारेमा पुरै जानकारी। मतदातालाई प्रलोभनमा पार्ने काम नगर्न प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको आग्रह। घोषणा पत्र ल्याउन ढिलाइ गर्ने हुडबाजी। गठबन्धन 1-2 दिनको यात्रा नभएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। सबैभन्दा पवित्र गठबन्धन आफूहरूकै रहेको डाक्टर बाबुराम भट्टराईको दाबी। कांग्रेस र एमाले दुवैको उम्मेदवार नहुँदा चितवन 3 मा विक्रम पाण्डे उत्साहित। रवि लामिछानेको पार्टीलाई सिस्टम बुझ्न भन्दा लोक रिजाउन हतार। काठमाडौँको होटल सोल्टीमा हिमानी शाहले भेटिन् बालेन शाहलाई। बालेन शाहसँग हिमानीको के भयो कुराकानी यसको बारेमा पुरै जानकारी। अध्ययनका लागि क्यानाडा जानेको संख्या बढ्दो। बलात्कार आरोपी वडा अध्यक्षलाई पक्राउ गर्न माग गर्दै निजगढमा प्रदर्शन। वीर अस्पतालको मृगौला प्रत्यारोपण प्रकरण नेपाल मेडिकल काउन्सिलले थाल्यो छानबिन प्रक्रिया। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा उपकरण चलाउन भारतले दिएन अनुमति। मितेरी पुलमा ट्रकको ठक्करबाट भारतीय वृद्धको मृत्यु। 2,45,000 रुपैयाँ बराबरको पटका 70मा नष्ट। तिहारमा चिल्लो तारेको र गुलियो खानेकुरा सन्तुलित रूपमा मात्रै खान डाक्टरहरूको सुझाव। प्रेमगीत 3 टिमले बालगृहका बालबालिकासँग मनायो तिहार। 1 वर्षसम्मको स्कुल शुल्क सहयोग। ऋषि सुनक बन्ने भए बेलायतका नयाँ प्रधानमन्त्री। चीनमा नेतृत्वका दावेदार हु चुनहुवा पोलिट ब्युरोमै अटाएनन्। र T20 विश्वकपमा नेदरल्यान्ड्स विरुद्ध बङ्गलादेशको रोमाञ्चक जित। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल कार्तिकको 8 गते मंगलबार इस्वी सम्वत सन् 2022 अक्टोबर 25 तारिक आज गाई गोरु पूजा परेको छ र खण्डग्रास सूर्यग्रहण पनि आज लाग्दैछ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायतका महत्त्वपूर्ण तपाईलाई हेर्नै पर्ने काम लाग्ने महत्त्वपूर्ण खबरहरू छन्। हामीलाई अन्तिमसम्म हेर्नुहोला। छोटकरी रूपमा सबै समाचार प्रस्तुत गर्छौं। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। यमपञ्चक अर्थात् तिहार अन्तर्गत आज गाई गोरुको पूजा गरिँदै गरेको प्रसङ्गबाट। आज तिथि अनुसार गोवर्धन पूजा र हली तिहार चाहिँ परेन। यद्यपि आजको दिनमा गाई गोरुहरूको पूजा गर्ने चलन छ। कृषि प्रधान नेपाली दैलोहरूमा हिउँदको सुरुवातसँगै बर्खायामभरि थन्काएर राखेका हलो, कुटो, कोदालो लगायतका औजारहरू बाहिर निकालेर तिहारका दिन पूजा गर्ने चलन छ र यो पूजा भोलि गरिनेछ। आज चाहिँ कृषि कर्ममा सहयात्रा गर्ने जीवहरू गाई गोरु लगायतको पनि आज पूजा गरिन्छ। उहिले त आजको दिन गाईको घोडा मुनिबाट छिर्ने चलन पनि रहेको थियो भन्ने लोक उक्तिमा पाइन्छ। गोवर्धन पूजा भोलि परेको हुनाले गाई गोरु पूजा भोलि पनि गरिन्छ। आजको दिनको अर्को व्यापक रौनक हो देउसी। हिजो भैलेहरूको भाका अनि आज देउसीहरूको भाका सहरका कुना कुना अनि गाउँका गल्ली गल्लीमा घन्किरहेका छन्। यहाँहरू सम्पूर्णलाई जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ कृपया सुखी रहनुहोला, खुसी रहनुहोला। तिहारको हार्दिक मङ्गलमय शुभकामना। आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब लागौं सूर्यग्रहणको प्रसङ्गतर्फ। आज सूर्यग्रहण लाग्दैछ। आज दिउँसो 4:52 देखि झन्डै 33 मिनटसम्म नेपालमा सूर्यग्रहण देखिने नेपाल एस्ट्रोनोमिकल सोसाइटीले जनाएको छ। दिउँसो लाग्ने खण्डग्रास सूर्यग्रहण पहाडी र खुल्ला क्षेत्रबाट मात्र देखिन्छ। खण्डग्रास सूर्यग्रहणमा चन्द्रमाले सूर्यको केही भाग मात्र छेकेको देखिन्छ। नाङ्गो आँखाले भने ग्रहण हेर्न नहुने सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले बताउनुभयो। विशेष किसिमको चस्मा लगाएर वा पानीमा छाया पारेर हेर्न सकिने उहाँको भनाइ छ।
समथर भूभागबाट ग्रहण देख्न कठिन हुने सोसाइटीले जनाएको छ। कतिपयले सूर्य ग्रहणका कारण लक्ष्मी पूजा हिजोका लागि सरेको बताए पनि त्यो सत्य नभएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य देवमणि भट्टराईले बताउनुभयो। तिहारमा औँसीको घडीमा प्रदोष समय भेटिएको बेला लक्ष्मी पूजा मनाउने शास्त्रीय मान्यता अनुसार लक्ष्मी पूजा मनाइएको उहाँले बताउनु भएको छ। यस वर्ष चतुर्दशी सकिएर औँसीको घडी कुकुर तिहारको दिन अर्थात् हिजै परेकाले लक्ष्मी पूजा पनि हिजै गरिएको छ। धार्मिक मान्यता अनुसार ग्रहण लागेका बेला खाना नहुने धारणा रहे पनि विज्ञान अनुसार ग्रहणका बेला खाना खाँदा कुनै असर नगर्ने विज्ञहरूले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई प्रधानमन्त्री बनाउनका लागि मात्रै अहिलेको सत्तारूढ गठबन्धन नबनेको बताउनुभयो। सत्तारूढ गठबन्धनले काठमाडौँमा गरेको कार्यक्रममा उहाँले स्थायी शान्ति, बलियो लोकतन्त्र र संविधानको रक्षाका लागि गठबन्धन बनाएको स्पष्टीकरण दिनुभएको छ। अहिलेको निर्वाचन प्रणालीबाट चुनावमा कुनै पनि दलको बहुमत नआउने भएकाले आपसमा मिल्नुपर्ने बाध्यात्मक अवस्था रहेको प्रधानमन्त्री देउवाको भनाइ छ। उहाँले यो गठबन्धनका कारण कोही पनि राष्ट्र र राष्ट्रियता विरुद्ध जान नसक्ने अवस्था आएको समेत जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतका विरोधी शक्तिबीच मेलमिलाप हुँदा नै राष्ट्रलाई फाइदा हुने बताउनु भएको छ। सशस्त्र द्वन्द्वका क्रममा माओवादी र नेपाली कांग्रेस बीच नै मुख्य लडाईँ भएको भन्दै उहाँले अहिले ती शक्ति मिल्दा मात्र देशको हित हुने बताउनु भएको छ। कतिपयले विगतमा टाउको काट्ने कुरा गर्ने, बम हानेर सिद्ध्याउन खोज्नेसँग पनि मिल्ने भनेर तर्क गरेको भन्दै प्रचण्डले भन्नुभयो, मिल्ने भनेकै दुईवटा लड्नेहरूका बीचमा हो अनि मात्र मिल्नुको अर्थ र मजा हुन्छ। देश र समाजका लागि केही हुन्छ उहाँको भनाइरहेको छ। तत्कालीन नेकपा माओवादी र 7 राजनीतिक दल योभन्दा अगाडि लड्नु राष्ट्रको निम्ति अहित हुन्छ भन्ने निष्कर्षमा पुगेपछि नै शान्ति सम्झौता भएको उहाँको भनाइरहेको छ। चुनाव प्रचार प्रसारका क्रममा सरकारी अधिकारीहरूले प्रयोग गर्ने हेलिकप्टर प्रयोग र अन्य खर्चको निगरानी गर्न निर्वाचन आयोगले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पत्र पठाएको छ। निर्वाचन आयोगका पदाधिकारीहरूको सोमबार बसेको बैठकले राजनीतिक दलहरूबाट सरकारी स्रोत साधन दुरुपयोग बारे आवश्यक निगरानी र अनुसन्धान गरिदिन भन्दै अख्तियारमा पत्राचार गर्ने निर्णय भएको थियो। निर्वाचन आयोगबाट अख्तियारमा पठाएको पत्रको साथ उल्लेख भएको निर्णयको विवरणमा भनिएको छ, निर्वाचन प्रचार प्रसारका सन्दर्भमा सरकारी स्रोत साधन हेलिकप्टर तथा अन्य साधन समेत प्रयोग गर्नु निर्वाचन आचार संहिताको प्रतिकूल हुनुका साथै यदि अख्तियारको दुरुपयोग भएको हो भने आवश्यक निगरानी तथा अनुसन्धान गरिदिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुरोध गरी पठाउने निर्वाचन आयोगले त्यस सम्बन्धी अध्ययन गरेर आफूलाई जानकारी गराउन पनि अख्तियारलाई पत्र मार्फत स्मरण गराएको छ। 2079 असोज 31 मा राजपत्रमा प्रकाशित सूचनामा उम्मेदवारहरूको खर्च सीमा समेत तोकिएको भन्दै निर्वाचन आयोगले प्रधानमन्त्री, विभिन्न राजनीतिक दलका उच्च नेतृत्वमा रहेका व्यक्ति तथा मन्त्रीहरू समेतले हेलिकप्टर सेवा प्रयोग गरेको विषयमा चासो देखाएको छ। निर्वाचन आयोगले चुनावी कार्यक्रममा जाँदा शीर्ष नेताहरूले चढेको हेलिकप्टर खर्च कसले बेहोर्छ भनेर सरकारलाई प्रश्न पनि गरेको छ। आयोगले विज्ञप्ति निकालेर यसबारे जवाब दिन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई भनेको छ। आइतबार सुर्खेतमा आयोजित सत्तारूढ गठबन्धनको भेलालाई सम्बोधन गर्न प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताहरू हेलिकप्टरबाट गएका थिए। यसबारे सोमबार नै आयोगले प्रधानमन्त्री कार्यालयसँग जवाफ माग गर्ने निर्णय गरेको हो। आयोगले यही प्रश्न गरेर हेलिकप्टर चढ्ने शीर्ष नेता आबद्ध पार्टीलाई पनि सोध्ने बताएको छ। मन्त्री वा सरकारका अन्य पदाधिकारीबाट सरकारी कोषबाट रकम बेहोर्ने गरी कुन प्रयोजनमा हेलिकप्टर प्रयोग भएको छ भन्ने विषयमा समेत आयोगले प्रधानमन्त्री कार्यालयबाट जवाफ माग गरेको छ। चुनावका बेला किसिम किसिमका स्वतन्त्र उम्मेदवार उठ्छन्। कोही उम्मेदवार दलबाट टिकट नपाएपछि रातारात स्वतन्त्र हुन्छन्, केही अहिलेसम्म कुनै दलमा नलागेकाले स्वतन्त्र हुन्छन्, कोही दलबाट टाढिएको केही समयपछि स्वतन्त्र। वैशाखको स्थानीय चुनावमा यस्तै भएको थियो। तीमध्ये केहीले शानदार जित गरे, कति गुमनाम भए। मक्सिर 4 को प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा पनि स्वतन्त्र उम्मेदवार थुप्रै छन्। अस्ति स्थानीय तहमा चुनाव जित्ने स्वतन्त्रहरूले यसपल्टको चुनावमा कसलाई समर्थन देलान् आम जिज्ञासा हुन सक्छ। वैशाखको स्थानीय निर्वाचनमा केही ठूला शहरमा स्वतन्त्रहरूले नेतृत्व लिएपछि स्वतन्त्र मतहरू निर्णायक हुन थालेको संकेत देखिएको छ। राजधानीको काठमाडौँ महानगरपालिका, पूर्वको धरान उपमहानगरपालिका, पश्चिमको धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारले जितेका थिए। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका उम्मेदवारलाई स्वतन्त्र मेयरहरूको झुकावले ठूलो प्रभाव देखिने भए पनि अहिलेसम्म मेयरहरूले मुख खोलेका छैनन्। यद्यपि निर्वाचन आयोगले स्थानीय तहका जनप्रतिनिधिहरूलाई प्रतिनिधि सभा निर्वाचनमा
उम्मेदवारहरूको प्रचार प्रसारमा हिँड्न कडाई गरेको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन्द्र शाह बालेनले आगामी चुनावमा कसलाई साथ दिने भन्ने निश्चित भइसकेको छैन। उनले चुनावको विषयमा खासै नबोल्ने बताएका छन्। उनी काठमाडौँ क्षेत्र नम्बर 2 का मतदाता हुन्, जहाँ एमालेबाट मणिराम फुयाल, सत्तारूढ गठबन्धनबाट माओवादी केन्द्रकी ओनसरी घरती र राष्ट्रिय स्वतन्त्र पार्टीकी शोभिता गौतम लगायत उम्मेदवार छन्। बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले बालेनलाई उद्धृत गर्दै भन्नुभएको छ, निर्वाचन आयोगले स्थानीय तहका प्रमुखलाई जे गर्नु भनेको छ त्योभन्दा बढी गर्ने कुरा हुँदैन। अर्को कुरा, प्रतिनिधि सभा निर्वाचनमा कसैलाई समर्थन गर्लान् भन्ने आशय नराखे हुन्छ। हामी स्वतन्त्र छौँ, स्वतन्त्रै रहन्छौँ। भोट खसाउने कुरा त व्यक्तिगत हो, उहाँको भनाइ छ। मेयर बालेन कसैको निर्वाचन भेला तथा छलफलमा नजाने भूपदेवले बताउनुभयो। यसैबीच सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले मक्सिर 4 को चुनावमा गद्दार र भ्रष्टहरूलाई हराउनु पर्ने धारणा राख्नुभयो। उहाँ सुनसरी क्षेत्र नम्बर 1 का मतदाता हुनुहुन्छ। सुनसरी 1 मा एमाले जसपा तालमेल अन्तर्गतका उम्मेदवार अशोक राई, सत्तारूढ गठबन्धनको समर्थनमा माओवादी केन्द्रका मुक्साम हाङ सुब्बा, स्वतन्त्रबाट मनोज मेन्याङ्बो लगायत प्रतिस्पर्धामा हुनुहुन्छ। सामाजिक सञ्जालमा सक्रिय रहनुभएका साम्पाङले लेख्नु भएको छ, मक्सिर 4 गद्दार र भ्रष्टहरूको हार। सम्पूर्ण न्यायप्रेमी नेपालीहरूले कसैको डर धम्की, कर काप र लोभ लालचमा नपरी स्वविवेकले देशलाई चाहिने देशभक्तहरूलाई चुन्नुहोला, गफ होइन काम गर्नेलाई। उहाँले यो लेखेको केही दिनपछि फेरि सामाजिक सञ्जालमा लेख्नुभयो, कृपया कोही कसैले मेरो नाम जोडेर भोट माग्ने काम नगर्नुहोला। मैले कसैलाई आफ्नो उम्मेदवार घोषणा गरेको छैन। केही समय अगाडि काठमाडौँमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटे पछि धरानमै श्रमदान गर्न बोलाएका हर्क साम्पाङले निर्वाचन लक्षित गरेर कुनै दलको विरोध वा समर्थनमा अहिलेसम्म बोल्नु भएको छैन। उता कैलालीको धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल भने स्थानीयको कुरा उठाउनेलाई साथ दिने बताउनुहुन्छ। कैलाली 5 का मतदाता रहनुभएका हमालले भन्नुभएको छ, हाम्रा जनप्रतिनिधि यस्तो हुनुपर्छ कि जसले स्थानीय कुरालाई पनि संसदमा उठाओस्, खाली राजनैतिक कुरा मात्रै गर्नेलाई चुनाव जिताउनु हुँदैन भन्ने हो उहाँको भनाइ छ। हमालले हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने अभियान चलाइरहेको र त्यस अभियानलाई साथ दिने नेतालाई चुनावमा सहयोग गर्न सक्ने बताउनुभयो। उहाँले सांसदले स्थानीय तहको अधिकारको विषयमा खासै नबोलेको भन्दै असन्तुष्टि पनि जनाउनु भएको छ। मेयर हमालले कैलालीको जिल्ला समन्वय समितिको चुनावमा सत्तारूढ गठबन्धनलाई मत दिएपछि एमाले उहाँ गठबन्धनतर्फ रहेको आरोप लगाउँदै आएको छ। यद्यपि उहाँ त्यो कुराको खण्डन गर्नुहुन्छ। जी-संस्थाको निर्वाचनमा स्वतन्त्र बस्छु भन्ने लागेको थियो, अन्तिममा गठबन्धनलाई भोट दिए। अहिलेसम्म स्वतन्त्र भन्दा दायाँ बायाँ जाने मोड छैन। चुनावसम्मको कुरा अहिले भन्न सक्ने अवस्था छैन, उहाँको भनाइ छ। धनगढीमा आफूले स्वतन्त्र हिसाबले काम गरेको भन्दै आफ्ना साथीहरूलाई पनि स्वविवेक प्रयोग गर्न उहाँले अनुरोध गरेको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले चाडपर्वको मौकामा मतदातालाई अवांछित प्रलोभनमा नपार्न राजनैतिक दल र उम्मेदवारहरूलाई आग्रह गर्नुभएको छ। सोमबार तिहार तथा छठको शुभकामना दिँदै उहाँले यस्तो आग्रह गर्नुभयो। चाडपर्वको मौका पारेर निर्वाचनका लागि जारी गरिएको आचार संहिता विपरीत मतदाताहरूलाई अवांछित रूपमा प्रलोभन दिने र प्रभावित पार्ने जस्ता गतिविधि नगर्न म सम्बन्धित सम्पूर्ण राजनैतिक दल, उम्मेदवार र सबै मतदाताहरूमा हार्दिक अपील गर्दछु, उहाँले भन्नुभएको छ। मक्सिर 4 गते हुने प्रदेशसभा तथा प्रतिनिधि सभा सदस्यको चुनावले राष्ट्रको जीवनमा सुशासन, समृद्धि र विकासको स्पष्ट मार्गचित्र कोर्ने विश्वास व्यक्त गर्दै उहाँले निर्वाचन विचार, सिद्धान्त, इमान र निष्ठाबाट निर्देशित हुनुपर्ने बताउनु भएको छ। आइतबार बिहानसम्म नेपाली कङ्ग्रेसले साँझ 5 बजे चुनावी घोषणापत्र सार्वजनिक गर्ने तय गरेको थियो, तर साँझमा एकाएक कार्यक्रम स्थगित गरेर सोमबार बिहान 10:30 बजेका लागि सर्यो। सोमबार बिहान त उसले यो कार्यक्रम तिहार पछिका लागि सार्यो। नेकपा एमाले पनि आइतबार वा सोमबार सार्वजनिक गर्ने बताइरहेको थियो, तर आइतबार साँझ भने नेताहरूले तिहार पछि मात्र घोषणापत्र ल्याउने सूचना सञ्चार माध्यमहरूलाई दिए। कङ्ग्रेसले आइतबार नै घोषणापत्र सार्वजनिक गर्ने तयारी पूरा गरेको थियो। सत्तारूढ गठबन्धनको कार्यक्रमका लागि सुर्खेत पुग्नुभएका सभापति शेरबहादुर देउवा अनलाइन माध्यमबाट जोडिने, महामन्त्री विश्वप्रकाश शर्मा पनि झापाबाट अनलाइन माध्यमबाट जोडिने, घोषणापत्र लेखन समितिका सदस्यहरू सानेपा ललितपुरमा जम्मा भएर पत्रकारहरूसँग अन्तर्क्रिया गर्ने तयारी थियो। यो तयारी आइतबार 5 बज्न केही मिनट बाँकी रहँदा स्थगित गरेर सोमबार 10:30 बजे भनिएकोमा सोमबारको सूचनाले झन अनिश्चित बनाएको छ। कङ्ग्रेस पार्टीका कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले विज्ञप्ति निकालेर अर्को सूचना नहुन्जेलसम्मका लागि स्थगित गरिएको जानकारी दिनुभयो। एमाले नेताहरूका अनुसार घोषणापत्रबारे प्राप्त सुझावहरू अझै अध्ययनका क्रममा छन्। धेरै सुझावहरू आएकाले घोषणापत्र सार्वजनिक गर्नमा ढिलाइ हुन गएको उनीहरूले प्रष्टीकरण दिइरहेका छन्। माओवादी केन्द्र पनि कङ्ग्रेस र एमालेको घोषणापत्र कहिले आउँछ भनेर पर्खिरहेको छ। उनीहरूको घोषणापत्र सार्वजनिक भएपछि जनस्तरबाट आउने टिप्पणीलाई समेत निहालेर आफ्नो घोषणापत्र ल्याउने माओवादी केन्द्रले तयारी गरेको छ। त्यसो त सत्तारूढ गठबन्धनले देशभर प्रदेश स्तरीय भेला सकिसकेको छ र तर बिना घोषणापत्र। चुनाव जिते 5 वर्षमा के गर्छु भन्ने प्रतिबद्धता छाडेर शीर्ष नेताहरू विपक्षीको आलोचना गर्ने र गठबन्धनलाई जिताउन आग्रह गरिरहेका छन्। एउटा दलका
कार्यकर्ताले अर्को दललाई भोट हाल्न अप्ठ्यारो मान्न नहुने भनिरहेका छन्। यसरी घोषणापत्र ल्याउन दलहरूले ढिलाइ गरिरहेका छन् र यस बीचमा होडबाजी नै चलेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन 1-2 दिनका लागि मात्र नभएको जिकिर गर्नुभयो। वाम लोकतान्त्रिक गठबन्धनको बागमती प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले गठबन्धनको संयुक्त सहकारी र अभियान आउँदा दिनमा पनि निरन्तर जारी रहने र संयुक्त उम्मेदवारलाई विजयी गराउन उहाँले आग्रह गर्नुभयो। अध्यक्ष नेपालले निकै ठूलो चुनौतीको सामना गरेर आफूहरू अगाडि बढेको उल्लेख गर्दै संविधान र राज्यभन्दा माथि ठान्ने, पार्टीभन्दा माथि ठान्ने प्रवृत्ति तत्कालीन नेकपाको नेतृत्वमा देखा परेको र त्यसका विरुद्ध विद्रोह गरिएको बताउनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफूहरूको गठबन्धन सबैभन्दा पवित्र रहेको दावी गर्नुभएको छ। गठबन्धनले आयोजना गरेको बागमती प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर भट्टराईले यस्तो दावी गर्नुभएको हो। वैचारिक, भू राजनीतिक, आर्थिक ढङ्गले समानता कायम गरेर यो गठबन्धन बनाएको पनि उहाँको जिकिर छ। कार्यक्रममा बोल्दै अध्यक्ष भट्टराईले गठबन्धनको आउँदो कार्यक्रम सरकारी संस्थाहरूलाई बलियो बनाई देशमा सुशासन प्रदान गर्नु रहेको दावी गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष विक्रम पाण्डे मिडियामा आउन खासै रुचाउनुहुन्न। भरतपुरमा आफैले कालिका एफएम चलाउनु भएको छ, तर त्यहाँ पनि शुभकामना दिने बाहेक अरू काम गर्नुहुन्न। चितवन 3 बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्तापछि पनि सञ्चार माध्यममा कमै देखिनु भएको छ। सोमबार भने पाण्डे आफैले बोलाएर चितवनका सञ्चारकर्मीसँग छलफल मात्र गर्नु भएन, चुनाव जित्ने आत्मविश्वास सुनाउनु भयो। जबकि 23 असोजमा उम्मेदवारी दर्ताका क्रममा पनि उहाँ त्यति उत्साहित देखिनु भएको थिएन। उहाँ नेकपा एमालेको समर्थनमा उम्मेदवार बन्न चाहनुहुन्थ्यो। एमाले राप्रपासँग चुनावी तालमेल गर्ने सहमति पनि गरेको थियो, तर अन्तिम दिनसम्म छलफल गर्दा पनि चितवन 3 मा सहमति जुटेन र राप्रपाबाट पाण्डे तथा एमालेबाट रामप्रसाद नेउपाने दुवैको उम्मेदवारी पर्यो। अहिले नेउपानेको उम्मेदवारी छैन। नेपाली कांग्रेसका बागी उम्मेदवार दिनेश कोइरालालाई समर्थन गर्दै एमालेले नेउपानेको उम्मेदवारी फिर्ता लियो। कांग्रेसको पनि आफ्नो आधिकारिक उम्मेदवार छैन। उसले माओवादी केन्द्रका भोज प्रसाद अधिकारीलाई समर्थन गरेको छ। एमालेको साथ नपाए पनि दुई ठूला दलको उम्मेदवार नहुनुलाई पाण्डेले आफ्नो अनुकूलता मान्नु भएको छ। 74 को चुनावमा कांग्रेसका कार्यकर्ताले उहाँलाई भोट हालेका थिए। यो पटक स्थानीय चुनावमा भरतपुर महानगरपालिका र माडी नगरपालिकामा तालमेल गरेका कारण एमाले कार्यकर्ताले पनि राप्रपाको चुनाव चिन्हमा मत दिएका छन्। उहाँले भन्नुभएको छ, यहाँका दल र तिनका कार्यकर्ताले सबैजसो चुनाव चिन्हमा मत हालेका छन्। कोही पनि अर्को दलको चुनाव चिन्हमा मत हाल्नबाट अछुतो छैन उहाँको भनाइ छ। कांग्रेस र एमाले दुवैको उम्मेदवार नहुँदा विक्रम पाण्डे उत्साहित देखिनु भएको छ। यसप्रति तपाईको धारणा के छ? दर्शक महानुभाव, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। 2079 असार 6 गते राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले चितवनमा आयोजित एउटा भेलामा भन्नुभयो, ठूला दलहरूले भ्रष्टाचारीको संरक्षण गरे। निर्वाचनमा तपाईहरूले हामीलाई विजयी गराएपछि हाम्रो पार्टीले भ्रष्टाचारीको फाइल खोल्नेछ। त्यस्तै 2079 भदौ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश सभा निर्वाचनमा भाग नलिने निर्णय गर्यो। उहाँको दलले अहिलेको अवस्थामा प्रदेश सभा निर्वाचनमा भाग लिनुलाई राज्यको दोहनको संज्ञा दिँदै प्रदेश सभा सबै संयन्त्र खारेज गरी मुख्यमन्त्री र उपमुख्यमन्त्री हुनुपर्ने तर्क गर्यो। रासोपाको तर्क अनुसार प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री जिल्ला प्रमुख नियुक्त गर्नेछन्। त्यस्तै कार्तिक 6 गते स्वतन्त्र पार्टीले प्रतिनिधि सभा निर्वाचन नहुँदै संसदीय दलको नेताको उम्मेदवारी घोषणा गर्यो। उसले कार्तिक 7 गते सोमबार भित्रै संसदीय दलको नेताको उम्मेदवारीको आह्वान गर्दै प्रारम्भिक निर्वाचनबाट संसदीय दलको नेता चयन गर्ने घोषणा गर्यो। विज्ञप्ति अनुसार रासोपाले उसको पार्टीको विधानको धारा 72(1) अनुसार संसदीय दलको नेता चयन गर्न थालेको छ। नवगठित राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका सभापतिले दिएको अभिव्यक्ति हेर्दा उनीहरूले नेपालको संविधानले अंगीकार गरेको आधारभूत शासकीय प्रणाली र पद्धतिको हेक्का भएको देखिन्छ। उनीहरूले ती पाटोको आकलन नगरी सस्तो र लोकप्रिय अभिव्यक्ति दिइरहेका छन्। यसरी रवि लामिछानेको पार्टीलाई सिस्टम बुझ्न भन्दा लोक रिजाउन हतार भइरहेको भनेर अनलाइन खबरले यो टिप्पणी लेखेको छ। समय सान्दर्भिक ठानेर हामीले यो सामग्री यहाँहरुमाझ प्रस्तुत गर्यौं। तपाईलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई पूर्व राजपरिवार सदस्य हिमानी शाहले भेट्नुभयो। कतार राजदूतावासले काठमाडौँको सोल्टी होटलमा फिफा विश्वकप 2022 को सन्दर्भमा आयोजना गरेको भोजमा सरिक हुन पुग्नुभएका मेयर शाह र हिमानी बीच भेट भएको हो। भेटमा हिमानी शाहले बालेनलाई काठमाडौँको मेयरमा निर्वाचित भएकोमा बधाई दिएको बालेनको सचिवालयले बताएको छ। युवाहरूले राजनीतिमा हस्तक्षेप गरेको दृष्टान्त पेश गरेकोमा उहाँले धन्यवाद समेत दिनुभयो। बालेन टिमका एक सदस्यका अनुसार हिमानी शाहले अहिले पूर्व राजपरिवारभित्र बालेनले गरेको कामको चर्चा हुने गरेको बताउनुभयो। उहाँ हिमानी शाहले पहिले नै भेट्न खोज्नु भएको रहेछ। आज सन्दर्भ परेर भेट भयो। 3-4
4 मिनेट कुराकानी भएको थियो, ती सदस्यले भनेका छन्। भेटमा मेयर बालेनले भन्दा हिमानीले नै बढी कुरा राखेको सचिवालयको भनाइ छ। हिमानीले बालेनको परिवार बारे पनि चासो राखेकी थिइन्। उनीहरू बीचमा अंग्रेजीमा कुराकानी भएको थियो। कतार दूतावासले गरेको कार्यक्रममा पूर्व राज परिवारलाई बोलाइनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। पछिल्लो समय अध्ययनका लागि क्यानाडा जाने विद्यार्थीको संख्या बढेको छ। असोज महिनामा अध्ययनका लागि क्यानाडा जान चाहने 1458 जनाले वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको एनओसी शाखाले जनाएको छ। अध्ययनका लागि विदेश जाने धेरैजसो विद्यार्थी अस्ट्रेलिया र जापान जाने गरेकोमा असोज महिनामा क्यानाडा र बेलायत जान चाहनेको संख्या पनि बढेको पाइएको शाखाका एनओसी प्रमुख वासुदेव ओस्तेले बताउनु भएको छ। असोज महिनामा 1194 जना बेलायत, 853 जनाले जापान, 363 जनाले डेनमार्क अध्ययन गर्न जान एनओसी लिएको शाखाले जनाएको छ। बाराको निजगढमा बलात्कारको आरोप लागेका वडा अध्यक्षलाई पक्राउ गर्न माग गर्दै स्थानीय बासिन्दाले प्रदर्शन गरेका छन्। पूर्व पश्चिम राजमार्गमा प्रदर्शन गरेर उनीहरूले केही बेर सवारी आवागमन समेत ठप्प पारेका थिए। निजगढ नगरपालिका 2 का वडा अध्यक्ष राजन श्रेष्ठ विरुद्ध 15 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोप लागेको छ। किशोरीका अभिभावकले 25 असोजमा इलाका प्रहरी कार्यालय निजगढमा वडा अध्यक्ष श्रेष्ठ विरुद्ध किटानी जाहेरी समेत दिएका थिए। बिरामीलाई प्रत्यारोपण गर्न दाताबाट निकालिएको मृगौला प्रत्यारोपण नगरेको घटनामा नेपाल मेडिकल काउन्सिलले छानबिन प्रक्रिया अगाडि बढाएको छ। वीर अस्पतालको अनुरोधपछि छानबिन प्रक्रिया अगाडि बढाइएको काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्णप्रसाद अधिकारीले जानकारी दिनुभयो। आइतबार काउन्सिलका सदस्य तथा काउन्सिलका एथिकल समिति संयोजक डाक्टर कालुसिंह खत्रीलाई प्रतिनिधिका रूपमा जाँचबुझका लागि वीर अस्पताल पठाइएको जनाइएको छ। गत बिहीबार अस्पताल प्रशासन र बिरामी पक्षबीच 3 बुँदे सहमति भएको छ। बिहीबार अस्पतालमा भएको छलफलपछि अस्पतालले ती बिरामीको अहिलेसम्मको उपचार खर्च मिनाहा गर्ने र आगामी दिनको उपचार पनि निःशुल्क गर्ने सहमति भएको छ। 2079 साल जेठको 2 गतेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन घाटामा छ। हप्तामा 3 वटा उडान भइरहे पनि काठमाडौँबाट हुने आकस्मिक अवतरणका लागि भन्दै 24 घण्टा खुल्ला राखिएको विमानस्थलको सुरक्षा सम्बन्ध आधुनिक उपकरण भने सञ्चालनमा छैनन्। विमानस्थलमा झण्डै 1 अर्ब खर्चेर इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम जडान गरिएको छ। विमानस्थलमा कमजोर भिजिबिलिटी हुँदा पनि उडान अवतरण गर्न सकियोस् भनेर आईएलएस जडान गरिएको थियो। तर नेपाल नागरिक उड्डयन प्राधिकरणको लापरवाही र भारतीय पक्षको व्यवस्थाका कारण आईएलएस भारत सरकारको अनुमति बिना प्रयोग हुन नसक्ने अवस्थामा आएको छ। आईएलएस एक चुस्त रेडियो नेभिगेसन प्रणाली हो जसले विमानहरूलाई रातमा वा खराब मौसममा पनि रनवेमा अप्रोच गर्न उपकरणबाट मार्गदर्शन दिन्छ। यो प्रणाली जडानपछि करिब 500 मिटरको मात्रै भिजिबिलिटीमा पनि विमान अवतरण गर्न सकिने जनाइएको छ। वीरगञ्ज नाकास्थित नेपाल भारत सीमामा सोमबार ट्रकको ठक्करबाट एक भारतीय नागरिकको मृत्यु भएको छ। वीरगञ्ज रक्सौल नाकास्थित मितेरी पुलमा भारत घर भएका अन्दाजी 60 वर्षीय एक वृद्धको मृत्यु भएको हो। मृत्यु हुनेमा भारत बिहार राज्य पूर्वी चम्पारण जिल्ला रक्सौल नगर परिषद वडा नम्बर 18 बस्ने विश्वनाथ शाह रहेको भारतीय प्रहरीले जनाएको छ। सोमबार दिउँसो भारतबाट नुन लिएर आउँदै गरेको ना 3 ख 9598 नम्बरको ट्रकले मितेरी पुलमा उनलाई ठक्कर दिएको वडा प्रहरी कार्यालय बिरताका प्रहरी निरीक्षक विशाल मल्लले जानकारी दिनुभएको छ। सप्तरी प्रहरीले झण्डै 2.5 लाख रुपियाँ बराबरको पटका नष्ट गरेको छ। प्रहरीले विभिन्न ठाउँ र समयबाट ठूलो परिणाममा पटका नष्ट गरेको हो। सप्तरीको छिन्नमस्ता, बोदेवर्साइन, विष्णुपुर, बलान बिहुल, खडक, हनुमान नगर, कंकालिनी, डाक्नेश्वरी, अग्निसाइर, कृष्ण सवर्ण लगायतका ठाउँबाट भारतबाट अवैध रूपमा ल्याएको 2,45,000 रुपियाँ बराबरको पटका नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता नरेश कुमार सिंहले जानकारी दिनुभयो। तिहारमा खाइने खानेकुरा आफ्नो स्वास्थ्यको ख्याल गरेर मात्र खान डाक्टरहरूले सुझाव दिएका छन्। तिहारको समयमा चिल्लो पिरो तारेको खानेकुरा धेरै खाइने र यसले स्वास्थ्यमा असर गर्न सक्ने भन्दै खानपानमा ध्यान दिन डाक्टरहरूले सुझाव दिएका हुन्। सेलरोटी, तारेका तरकारी तथा अचार, माछा मासु लगायतका खानेकुराले स्वास्थ्यमा गर्ने बेफाइदाबारे कमैले मात्र हेक्का राख्ने गरेका छन्। यस्ता परिकार खाँदै नखानु भन्दा पनि सन्तुलित रूपमा मात्रै खान कलेज अफ मेडिकल साइन्स शिक्षण अस्पताल चितवनका डाक्टर खुशराज देवानले सुझाव दिनुभयो। डाक्टर देवानले तेल वा घिउमा तारेर बनाइएका रोटी ग्यास्ट्रिक अल्सर र मुखमा अमिलो पानी आउने समस्या भएका बिरामीका लागि हानिकारक हुने बताउनुभयो। यस्ता समस्या भएका बिरामीले सेलरोटी नखाएकै राम्रो हुने उहाँको भनाइ छ। महिनौदेखि औषधि खाएर स्वास्थ्य राम्रो बनिरहेका बेला एउटा दुईटा रोटीले फेरि समस्या बल्झिन सक्ने भएकाले सावधानी अपनाउन उहाँले सुझाव दिनुभयो। बिरामीलाई थप समस्या आउन सक्ने भएकाले धेरै चिल्लो भएको मासु, तारेका अन्य कुरा नखान पनि डाक्टरको आग्रह छ। सामान्य मानिसले पनि चिल्लो धेरै नखान र फलफुल, सागपात लगायत स्वस्थकर खानामा जोड दिन डाक्टरहरूले सल्लाह दिएका छन्।
फिल्म प्रेमगीत टिमले काठमाडौँको बुढानीलकण्ठ स्थित बालगृह महासङ्घका बालबालिकासँग सफलताको खुसी साटेको छ। तिहारको लक्ष्मी पूजाको दिनको अवसर पारेर अभिनेता प्रदीप खड्का, अभिनेत्री क्रिस्टिना गुरुङ, निर्माता तथा निर्देशक सन्तोष सेन लगायतका प्रेमगीत 3 को टिम बालगृह पुगेको हो। बालगृहका 55 जना बालबालिकासँग प्रेमगीत टिमले देउसी भैलो खेल्दै खाना खुवाउने कार्यक्रम गरेको हो। सो अवसर पारेर निर्माता सेनले बालगृहमा रहेका 55 जना बालबालिकाको 1 वर्षसम्मको स्कुल शुल्क, उनीहरूलाई रत्ता कपडा, सिरक डस्ना समेत प्रदान गर्नुभयो। यसै गरी एसोसिएसन फिल्मले बालगृहको जीर्ण भवनको मर्मसम्मार तथा रङरोगन गरिदिएको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतको प्रधानमन्त्री ऋषि सुनक बन्ने भएका छन्। सत्तारूढ कन्जर्भेटिभ पार्टीको नेताका लागि उनीसँग प्रतिस्पर्धामा रहेकी पोनी मोर्डन्टले दलको नेतामा उम्मेदवारी फिर्ता लिएपछि सुनक प्रधानमन्त्री बन्ने पक्का भएको हो। लिज ट्रसले राजीनामा दिएपछि सुरु भएको सत्तारूढ कन्जर्भेटिभ पार्टीमा दलको नेताको खोजी सुरु भएको थियो। मोर्डन्टले पूर्व वित्त मन्त्री समेत रहेका 42 वर्षका सुनकलाई आफ्नो सहयोग रहने बताएकी छिन्। सन् 2012 मा सम्पन्न चिनिया कम्युनिस्ट पार्टीको 18औं महाधिवेशनबाट सबैभन्दा कम उमेरमा पोलिट ब्युरो सदस्य बन्दा हु चुनहुआ धेरै चर्चामा थिए। चिनिया राजनीतिमा सी जिनपिङको शक्ति विस्तार हुँदै गएपछि सन् 2017 मा सम्पन्न 19औं महाधिवेशनले स्थायी समितिमा बढुवा नगरेर हुसँगै उनका आम समर्थक शुभचिन्तकलाई निराश बनायो। त्यस महाधिवेशनबाट सीले पुरानै पुस्ताका नेताहरूलाई स्थायी समितिमा निरन्तरता दिएका थिए। पोलिट ब्युरोमा पुग्दा 49 वर्ष पुगेका नेता हु चुनहुआ अहिले 59 वर्षका भइसकेका छन्। तर चीनमा उदाउँदो ताराका रूपमा चर्चा पाएका उनले यसपटक स्थायी समितिमा बढुवा हुनु त कता पोलिट ब्युरोबाट पनि स्थान गुमाएका छन्। नेतृत्व सहज हस्तान्तरण भएको भए उनको चर्चा सम्भावित राष्ट्रपतिको रूपमा भइरहेको थियो। आइतबार सार्वजनिक गरिएको चीनको प्रमुख निर्णय गर्ने संरचना पोलिट ब्युरो सदस्यको सूचीबाट उनको नाम गायब भएपछि उनको भविष्य अनिश्चित देखिएको छ। राष्ट्रपति सी पक्षधर नरहेका उनको राजनीतिक भविष्यमाथि शङ्का उत्पन्न भएको जनाइएको छ। र अन्त्यमा खेल समाचार। आइसिसी टी20 विश्वकप क्रिकेटमा सोमबार भएको पहिलो खेलमा बङ्गलादेशले नेदरल्यान्ड्समाथि 9 रनको रोमाञ्चक जित हात पारेको छ। बङ्गलादेशले दिएको 145 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 135 रन मात्र बनाउन सकेको हो। नेदरल्यान्ड्सका लागि कोलिन अक्रामनले सर्वाधिक 62 रन बनाए। उनले 6 चौका र 2 छक्का प्रहार गरे। शीर्ष क्रमका ब्याटरलाई सस्तमी गुमाएको नेदरल्यान्ड्सले 15 रनमा 4 विकेट गुमाइसकेको थियो। यस्तो स्थितिमा चौथो नम्बरका कोलिनले नेदरल्यान्ड्सको इनिङ्स उकासेका थिए। पल भान मिक्ररेनले 24 रन र स्कट एडवर्डले 16 रन बनाए। अन्य कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बनाएनन्। बङ्गलादेशका लागि तास्किन अहमदले सर्वाधिक 4 विकेट लिए। हसनले 2 विकेट तथा शकिल अल हसन र सौम्य सरकारले समान 1 विकेट लिए। यसअघि पहिला ब्याटिङ गरेको बङ्गलादेशले 20 ओभरमा 8 विकेट गुमाउँदै 144 रन बनाएको थियो। बङ्गलादेशका लागि अफिफ हसनले 38 रन बनाए। उनले 27 बलमा 2 चौका र 2 छक्का प्रहार गरे। ओपनर नजमुल सान्तोले 25 रन, सौम्य सरकारले 14 रन बनाए। मोदसेक हसन 20 रनमा अभिजित रहे। नेदरल्यान्ड्सका लागि पल भान र लेडले समान 2 विकेट लिए। टिम प्रिङ्गेल, सारिज अहमद र विकले समान 1 विकेट लिएको जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका काम लाग्ने हेर्नै पर्ने समाचारहरूको सङ्गालो समाचार पार्टी न्युज बुलेटिन यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।